नमस्ते, म आज कहिलेकाहीँ यसो झुल्किने गरेको लाइभमा आज बिहान जुलाई 5 पेसिफिक टाइमको करिब 8:40 तपाईँहरू समक्ष आफ्नो केही कुरा राख्नको लागि उपस्थित भएको छु। हुन त धेरैले लाइभ गरिरहनु भएको छ, थुप्रैतिर लाइभ भइरहेछन्, कहीँ गतिविधिहरू भइरहेछन् अनि हामी त्यसलाई सुनिरहेछौँ, कतिले भ्याइरहेछौँ, कतिले भ्याइरहेको छैनौँ, कतिले हेरिरहेछौँ, कतिले हेरिरहेको छैनौँ, आफ्नो कुरा गरिरहेछौँ, कतिले सुने होलान् कतिले सुनेनन् होला, ती कुराहरू आफ्नो आफ्नो ठाउँमा छन्। भलै हामी आफ्नो आफ्नो कुरा राख्छौँ, आफ्नो आफ्नो दुनातिर जान्छौँ अथवा ढ्याङ्ग्रो बजाउँछौँ, जे गर्छौँ, त्यही पनि कहिलेकाहीँ हामीले आफैले आफैलाई हेरेको छ कि छैन भन्ने कुराहरू आउँछ। आज चाहिँ केही कुराहरू इस्युहरू उठाउन गइरहेको छु, सायद हाम्रो नेपाली कम्युनिटीका सङ्घ संस्थाका लिडरहरू अथवा भनौँ जसले समुदायलाई लिड गर्छु, नेतृत्व गर्छु भन्नुहुन्छ, उहाँहरूले को लागि केही जिज्ञासाहरू राखेको छु। जस्तो कि हामी कति वर्ष भयो हाम्रा नेपालीहरू चाहिँ अमेरिकामा बस्न थालेको, अथवा यस यो इतिहासलाई हेर्ने हो भने त्यति लामो त छैन, तर पनि केही दशकहरू चाहिँ पुरा भइसकेको छ, सेकेन्ड जेनेरेसनहरूले नै लिड गर्ने स्थितिहरू भइसकेको छ। त्यही पनि हामी चाहिँ कतातिर लठारिएका छौँ र हाम्रो प्रगति अहिलेसम्म के हो त हाम्रो नेपाली अमेरिकन कम्युनिटीको भनेर हेर्ने हो भने त्यस्तो गणनीय चिजहरू देख्दैनौँ। अहिले केही छरपुष्टलाई छोडेर व्यक्तिगत रूपले पहलमा अथवा सर्टेन निश्चित व्यक्तिहरूले गर्नुभएको पहललाई छोड्ने हो भने हाम्रो त्यत्रो उथलपुथल प्रगति भएको, हामी आफै सक्षम भएको त्यो स्थितिमा हामी छैनौँ, यसको मतलब केही गर्न सक्दैनौँ भन्ने पनि होइन, तर त्यतातिर हामी कति प्रयास गरेछौँ भनेर चाहिँ फर्केर हेर्ने बेला भएको छ भन्ने मेरो एउटा जिज्ञासा हो। सम्भवतः 4 जुलाई यहाँहरू सबैले रमाइलोसँग बिताउनु भयो होला, त्यो मेरो विश्वास छ। हामीले यहाँको चाडबाड हाम्रो गतिविधिहरूलाई पनि हेर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ, यहाँको सिस्टमहरूलाई पनि सिक्दै जानुपर्छ, र हामी जब यहाँ नै बस्छौँ भनेदेखि यहाँको चिजलाई हामीले राम्रोसँग बुझ्दै जानुपर्छ। त्यो भनेको सोसियोलोजीमा त्यसलाई कल्चरल एडाप्सन, कल्चरल अकल्चरेसन यिनीहरू भन्ने चलन हुन्छ। जहाँ बस्छौँ त्यहाँ चाहिँ संस्कृति, त्यहाँको संस्कृति, त्यहाँको चिजहरूलाई सिक्नुपर्छ। आज केही राजनीतिक क्षेत्रका यहाँका व्यक्तिहरूसँग कुराकानीहरू भयो र उहाँहरूसँग गरिएको कुराकानीमा के एउटा देखियो भन्दाखेरि, हामीले जहिले पनि मातृभूमिको लागि केही गर्नुपर्छ डेफिनेटली हो, तर अहिलेसम्म गरेको कारण र अनि हामीले के गरेछौँ भनेर फर्केर हेर्ने हो भने चाहिँ केही निराशावादी कुराहरू छन्, त्यसलाई म कम्प्लेन गरेर रोकिन चाहन्न, तर हामीले त्यो ट्रेडिसनमा होइन, अब ट्रेडिसन चेन्ज गर्नुपर्छ, हामीले यहाँको चिज सिक्नुपर्छ, यहाँको जेनेरेसन तयार गर्नुपर्छ, हाम्रो यो नेपाली अमेरिकन कम्युनिटीलाई एउटा स्ट्रेन्थ बनाउनुपर्छ। हिजो के रूपमा को कसरी आयो त्यो कुरा बेग्लै हो, जब उसले यहाँ आउँदाखेरि चाहिँ म यहाँको किसिमको ल एन्ड अर्डर अथवा यहाँको सिस्टमलाई मान्छु भनेर उसले पेपरमै साइन गरेको स्थिति छ भने साँच्चै हामी एउटै समुदायका हौँ अथवा नेपाली जाति हौँ। अब यसलाई शेरबहादुर देउवाको नाममा, रामचन्द्र पौडेलको नाममा, खड्ग ओलीको नाममा अथवा अरू कोही ओलीको नाममा विभाजन गर्नुभन्दा हामी सबैको स्ट्रेन्थ के हुनसक्छ भनेर त्यतातिर जाउँ। मातृभूमिको लागि छुट्टै पाठो छ, हाम्रो इन्ट्रेस्ट हुनसक्ला, केही कन्ट्रिब्युसन हुनसक्ला, अब त्यतातिर 80% 90% जुन टाइम खर्चिरहेछौँ त्यसलाई 20% मात्रै खर्च्यौँ, 20% चाहिँ हाम्रो यहाँको समुदायको लागि खर्च्यौँ। आखिर हामीलाई चाहिने यो ठाउँ नै हो, आखिर हामीले बाँच्नुपर्ने यहाँ हो, हाम्रो जेनेरेसन हुर्काउनु पर्ने यहाँ हो, हामीले गर्नुपर्ने प्रगति, हामीले गर्नुपर्ने व्यापार पढाइदेखि लिएर सबै चिज यहीँ हो भनेदेखि हाम्रो म्याक्सिमम् टाइम पनि यहीँ खर्चिनुपर्छ, यहीँ सिक्नुपर्छ, यहाँको चिज बढाउनुपर्छ, यहीँको कुराहरूलाई, यहाँको पोलिटिक्स नै सिक्नुपर्छ, यहाँको सिस्टमलाई सिक्नुपर्छ, यहाँको ललाई सिक्नुपर्छ, र यहाँको व्यापार बन्द व्यापार बजार सिस्टमदेखि लिएर प्रडक्सनहरू सबै चिज सिक्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ रह्यो। हुन त मेरो बुझाइ तपाईँहरूको भन्दा फरक होला अथवा तपाईँहरूलाई चित्त नबुझ्न सक्ला, तैपनि एउटा व्यक्तिको हैसियतले मैले यो कुरा राखिरहेको छु, यो चाहिँ मेरो बुझाइरहेर यो खालको सोचाइ रहने कति हुनुहुन्छ उहाँहरू समक्ष म नेटवर्क गर्न थालेको छु। अबदेखि आजबाट चाहिँ सुरु गरेको छु एउटा नयाँ अभियान हो, 4 जुलाई अथवा इन्डिपेन्डेन्सी जसलाई चाहिँ एउटा कल्चरको रूपमा डेभलप भएको छ त्यसलाई रिनेम गर्दै नयाँ एउटा अभियान, वाइ नट, किन सुरु नगर्ने, अभिगतमा जे भयो त्यतातिर लठारिएर हामीले
केही दशक त्यता बितायौँ, त्यसले चाहिँ केही खासै उपलब्धि दिएन, न हामी नेपालको सत्ता चलाउन सक्छौँ न सरकार नै बनाउन छ भने हामी वी आर वेस्टिङ अफ टाइम, त्यो चाहिँ हामीले बेकारमा त्यतातिर एउटा समय खर्चिएछौँ, त्यसको सामान्य अर्थ त होला तर हामीले त्यतातिर जाने होइन कि उहाँहरूले हाम्रो स्ट्रेन्थ लिनुपर्ने थियो भन्ने कुराहरू चाहिँ मेरो बुझाइ रहनु भयो। यो नितान्त मेरो व्यक्तिगत बुझाइ हो, कतिलाई चित्त बुझ्ला कतिलाई नबुझ्ला, तर यहाँको केही पोलिटिसियनहरूसँग जुन अमेरिकी पोलिटिक्समा हुनुहुन्छ उहाँहरूसँग मैले आज गरेको दुईजनासँग गरेको छलफलमा चाहिँ उहाँहरू मेरो पोइन्टमा सहमत हुनुभयो र आउने दिनमा यी कुराहरूलाई के प्रयास गर्नेछु र केही नेटवर्क सुरु गर्दैछु, आएर नौ कहाँसम्म पुगिन्छ थाहा छैन, कसैले त सुरुवात गर्नै पर्छ र यसलाई म आफूले सुरुवात गर्न गइरहेको छु। कोही सहमत हुनुहुन्छ कोही साथ दिन चाहनुहुन्छ भने लेट्स स्टार्ट क्यान डु इट समथिङ भन्ने मेरो आजको अनुरोध। यो 4th of July हिजो थियो, त्यसको उपलक्ष्यमा आएको नयाँ विचार र नयाँ सुरुवातसँगै यहाँहरूलाई यो कुरा जानकारी गराउँदै अनुरोध गर्न चाहन्छु। लेट्स स्टार्ट नेटवर्क, लेट्स डु समथिङ न्यू, अनि हाम्रो नयाँ खालको सोच र परिवर्तनहरूलाई ल्याउनको लागि हाम्रो ठाउँमा हाम्रो प्रयासमा हुनुपर्छ। यो कुराहरूलाई राख्दै म आजलाई यहाँहरूको दिन शुभ रहोस् भन्दै ह्याप्पी सन्डे, थ्याङ्क यू सो मच, नमस्ते।